अन्तमा मीन राशि जसको न्वारनको नाम दी दु थ झ य दे दो च ची बाट सुरु हुन्छ त्यस्ता जातकको राशि रहन जान्छ मीन राशि मीन राशिलाई वर्ष मध्यम छ सम्पत्तिको यो क्रय विक्रयले गर्दाखेरि यहाँको लागि चाहिँ शुभ रहन्छ यो वर्ष रोकेका कामहरू पनि सञ्चालन हुन्छन् राजनीतिक क्षेत्रमा राजनीतिक पक्षमा पनि शुभ नै देखिन्छ यहाँको यो वर्ष सामाजिक कार्यमा सफलता अथवा आफन्तको साथ सहयोगबाट चाहिँ यहाँले चाहिँ ठुला ठुला कामहरू पनि यहाँले सहजै सल्टाउन सक्नुहुन्छ अथवा गर्न सक्नुहुन्छ उच्च पदस्थ व्यक्तिबाट पनि मान सम्मानको पनि योग रहेको देखिन्छ शैक्षिक क्षेत्रमा लाभ पर्यटक क्षेत्र अथवा पर्यटक क्षेत्रमा पनि यहाँको योगदानले गर्दाखेरि त्यसमा केही यहाँलाई सुख समाचार सुन्ने वा सुख प्राप्त हुने देखिन्छ भने माघपछि चाहिँ साढे सातीको आगमनले गर्दाखेरि दाम्पत्य पक्षमा थोरै उदासीनता स्वास्थ्यमा थोरै भए छाती अथवा पेटमा गएर अलिकति समस्याहरू आउन सक्ने अथवा यहाँको यात्राहरू हुनसक्ने कन्डिसन रहन्छ स्थानान्तरणको पनि योग देखिएको छ स्वास्थ्यमा थोरै चिन्ता गर्नुपर्छ यो चाहिँ माघभन्दा पछाडि अब यो आद्य साढे सातीको प्रकोप रहेको कारणले गर्दाखेरि सबभन्दा सुरुवाती अवस्थामै यहाँले चाहिँ शनिको महादशा अथवा शनिको साढे साती है महादशा होइन शनिको साढे साती दशा शान्ति जपाठ हवन गराउनाले यहाँको वर्ष शुभ रहन्छ पिपलमा जल चढाउनाले र महाङ्काल यानि कि भैरवको आराधना र शिव र पार्वतीको आराधनाले गर्दाखेरि यहाँको वर्ष चाहिँ अलिकति सुखद बनाउन सकिन्छ वैशाख महिनामा स्थान परिवर्तनको योग छ भने स्वास्थ्यमा अलिकति पीडा देखिन्छ जेठ महिनामा तर मानमा भय देखिन्छ भने अर्थ वृद्धि देखिन्छ आषाढमा चाहिँ आर्थिक हानि पराजय भोग्नुपर्ने अवस्था छ भने श्रावण महिनामा चाहिँ मानहानि र विवादमा फस्न सक्नुहुनेछ थोरै श्रावण महिनामा होस् गर्नुहोला भाद्र महिनामा जस प्राप्ति देखिन्छ अनि उत्सव र यो हर्षोल्लासका पनि दिनहरू आउँछन् समय आउँछन् कार्तिकमा यात्राको लाभ देखिन्छ भने आफन्तबाट चाहिँ थोरै विवादमा फस्न सक्नुहुन्छ मङ्सिरमा गएर विविध आपत्तिको आगमन हुन्छ स्वास्थ्य पीडा पैसा खर्च हानि नोक्सानी शत्रु वृद्धि हुन्छ भने यतापट्टि माघ महिनामा मान प्रतिष्ठामा वृद्धि हुन्छ भने काममा पनि सफलता मिल्न सक्छ फागुन महिनामा पराजय अथवा यहाँलाई चाहिँ अलिकति शत्रु लाग्न सक्ने रहन्छ र यात्रा पनि गर्नुपर्ने स्थान छोड्नुपर्ने योग पनि रहेको छ भने चैत्र महिनामा गएर अर्थवृद्धि सम्पत्ति वृद्धि भए तापनि यहाँको मनमा चाहिँ थोरै चिन्ताहरू रहन सक्छन् है यी भए चाहिँ मीन राशिका शुभाशुभ फलहरू अब यहाँ हामीले चाहिँ कुनै पनि राशिलाई लिएर गएर हामीले चाहिँ त्यसलाई सिरियसली लिनु हुँदैन यो राशि आफ्नो ठाउँमा छ भनेदेखि कुण्डलीको लग्न अथवा कुण्डलीले दिन खोजेका महादशा अन्तर्दशा यी अलग पाटा हुन् तर हामीले चाहिँ जे जस्तो दशा लागे तापनि जे जस्तो राशिमा भए तापनि दशालाई हामीले चाहिँ निवारण गर्दै गयौँ हामीले पूजापाठ अथवा स्वस्थ शान्ति गर्दै गयौँ भने हामीलाई यो जुन दशाबाट पाउने प्राप्त गर्ने अशुभ फल चाहिँ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्दै आजको यो राशिफलबाट बिदा माग्छु हस् धन्यवाद।